ओन्ली यता उता दुईमा मजाले बन्द पनि हुन्न यिनीहरूलाई त दुई र तिनमा चारमा त यो कहिले कहीँ त भेटबाट त सकिन्छ पिकअप लिँदो रहेछ यति यता कति राम्रो राम्रो घर छ भित्रभित्र आजकल मान्छेले आनन्द गर्नुहुन्छ फेरि सब यतैका मान्छे रहेछन् यो झरेको प्युठान रोल्पा बुटवल बेलबास यो मुर्गिया इस्माइल रज दाई बस त फोटो खिच्दै दुई तिनवटा उता हो यत्तिकै बस त